त्यो भन्दा बाहिरको अब डिडिएले नै ल्याएको औषधिमा धेरै कन्ट्रोभर्सी छ। औषधि व्यवस्था विभागले औषधिको गुणस्तर परीक्षण गर्छ कि गर्दैन? औषधि व्यवस्था विभागले गुणस्तरको प्रत्यावधि दिन्छ। तपाईँहरूले औषधि बजारबाट सङ्कलन गरेर परीक्षण गर्नुहुन्छ कि परीक्षण गर्नका लागि व्यवसायीले नै लिएर आएको औषधि मात्रै परीक्षण गर्नुहुन्छ? बजारबाट स्याम्पल लिएर पनि गर्छौँ, आएकोलाई पनि गर्छौँ। औषधि व्यवस्था विभागले औषधिको कच्चा पदार्थ चाहिँ परीक्षण गर्छ कि गर्दैन? त्यो चाहिँ नै गर्दैन, हामीले त्यो कम्पनीको जिम्मेमा पर्छ, हामीले गर्दैनौँ। किन भन्दाखेरि कच्चा पदार्थ चाहिँ नेपालमा बनाउँदैन कसैले, इम्पोर्ट भएर आउने हो। हरेक कम्पनीले हरेक चाहिँ कच्चा पदार्थको परीक्षण त्यसको मापदण्डअनुसार परीक्षण गर्नुपर्ने हुन्छ र उहाँहरूले गरेको हुन्छ र त्यसैलाई मात्रै उहाँले प्रयोग गर्नुहुन्छ। महानिर्देशकज्यू, तपाईँ जस्तै अर्को एउटा सरकारी निकाय नेपाल औषधि लिमिटेडका तत्कालीन कार्यकारी निर्देशक झवेन्द्र गेवालीले 2070 सालमा एउटा लेख लेख्दै औषधिको कच्चा पदार्थको मिति गुज्रिएको परीक्षण गर्न खर्चिलो हुन्छ र त्यस्ता मिति गुज्रिएका कच्चा पदार्थलाई नष्ट गर्न झनै खर्चिलो हुन्छ। त्यस्ता मिति गुज्रिएका कच्चा पदार्थहरू नेपाल जस्ता तेस्रो विश्वका मुलुकहरूमा पठाइन्छ र नेपालमा पनि त्यस्ता कच्चा पदार्थहरू आएका छन् भनेर लेख्नुभयो। तपाईँको यस विषयमा के धारणा छ? त्यो त उहाँलाई नै सोध्नु पऱ्यो, उहाँले चाहिँ कसरी लेख्नुभयो, कुन चाहिँ आधारमा लेख्नुभयो मलाई थाहा भएन। तर अनफोर्चुनेटली त्यसको एभिडेन्स मसँग छैन, अनि 70 सालको कुरा भने भएकोले मलाई त्यति मेमोरीमा आएन। यहाँले चाहिँ नि भन्नुभयो, मैले सुने, सम्भवतः व्यक्तिले गर्छ भने कसै कसैले, किन त्यो डिस्पोजलको चाहिँ कारणले तपाईँले भन्नुभयो, कुनै अवस्थामा नियर एक्सपायरी भएको अवस्थामा आउँछ भन्ने मैले पनि अनअफिसियल्ली सुन्ने गर्छु। यद्यपि कुनै पनि उद्योगहरूमा हामी जाँदा निरीक्षण गर्दा उहाँहरूको चाहिँ लेभलहरू चेक गर्दा त्यस्तो हामीले पाएका छैनौँ। अब जसले लेभल लगाउँछ प्रडक्टमा, एपिआईमा अथवा चाहिँ एक्सिपिएन्टमा, यहाँले भने जस्तो त्यहाँ चाहिँ नि म्यानुफ्याक्चरिङ डेट के अरे र चाहिँ एक्सपायरी डेट राखिएको हुन्छ, हामीले हेर्ने चाहिँ पहिलो कुरो त्यो हो। महानिर्देशकज्यू, औषधि उत्पादकहरूले कच्चा पदार्थ नै मिति गुज्रिएको ल्याएर औषधि बनाइदिए भने कसरी थाहा पाउने? त्यस्तो भयो भने चाहिँ के हुन्छ? त्यसलाई त स्पष्ट औषधि ऐनमा कानुनी व्यवस्था छ, तर जसले चाहिँ सक्रिय पदार्थ होस् या साधक पदार्थ होस् त्यसको चाहिँ गुणस्तर चाहिँ हिँड चाहिँ उसले ल्याएको छ भन्ने प्रमाण भयो भने हामीले उसलाई औषधि ऐनअनुसार कारवाही गर्न सक्छौँ। औषधिको कच्चा पदार्थको परीक्षण सर्वसाधारणले गर्न सक्दैन, गर्नुपर्ने निकाय तपाईँहरूले गर्नुहुन्न। अब यो भनिदिनुहोस् न त, यो चाहिँ गर्दिने कसले? तपाईँसँग मानौँ 300 प्रडक्टहरू नेपालभित्र बन्छन्, 300 एपिआई छन्, 300 मुख्य तत्त्व, जुन सक्रिय तत्त्व जसले काम गर्छ शरीरमा रोगको लागि दिइन्छ, त्यसलाई चाहिँ काम गर्ने बनाउनलाई डोसेज फर्ममा चाहिँ ढाल्नको लागि प्रस्तुति गर्दा सजिलो हुनलाई, सेवन गर्दा सुहाउनलाई आदि विभिन्न चाहिँ गुणका कारणले त्यस्ता एपिआईहरू तपाईँले भनेका एपिआई बाहेकका साधक पदार्थ मिसाइन्छ। ती साधा पदार्थहरू चाहिँ धेरै सङ्ख्यामा हुने हुँदाखेरि हरेक चिजको चाहिँ नि न लेभलमा मेन्सन गरिया हुन्छ, न चाहिँ औषधि व्यवस्था विभागले चाहिँ तैँले के गरिस् भनेर भन्छ। मैले चाहिँ नि त्यहाँको रेकर्ड हेर्छु, तैँले त्यो चाहिँ एपिआईमा टेस्ट गरिस् कि गरिनस्, फलानु चाहिँ साधा पदार्थ टेस्ट भयो कि भने त्यसको एनालाइटिकल रिपोर्ट नम्बर उसले राखेको हुन्छ बिएमआरमा, भनेपछि मैले भेरिफाई गर्ने भने त्यहाँ हो, त्यो डकुमेन्ट्री भेरिफाई चाहिँ हामीले गर्न सक्छौँ र निरीक्षणको क्रममा हामीले त्यो गर्छौँ। तर त्यो चाहिँ यति धेरै एक्जस्टिभ काम हो कि यहाँले भने जस्तो चाहिँ 50 कम्पनी मेरो रनिङ छन् अहिले, आयुर्वेदमा चाहिँ त्यस्तै 70 उद्योगहरू चाहिँ चलिरहेको छ नि अहिले, तपाईँ म कुरा गरिरहेको अवस्थामा मैले कहाँबाट चाहिँ कुन चाहिँ प्रडक्ट अहिले चाहिँ चेक गर्न सक्छु? मैले त उसको रेकर्डलाई चाहिँ भेरिफाई गर्ने हो पहिलो कुरा। दोस्रो कुरा, शङ्का लगाइसकेपछि डेफिनेटली तपाईँले भने जस्तो चाहिँ शङ्का लगायो भने मैले टेस्ट पनि गराउन सक्छु र हामी त्यो गर्छौँ, औषधि विभागले त्यस्तो काम गर्छ। तर हाम्रो प्रायोरिटीमा पहिला त हामीलाई फिनिस प्रडक्टको नै पहिलो प्रायोरिटी हो, किनकि त्यो चाहिँ सेवन चाहिँ गर्नलाई दिइन्छ, जो सेवन योग्य बनाइएको हुन्छ, क्वालिटीको भनिएको हुन्छ, त्यही चिज ठिक छ कि छैन भनेर पहिलो कुरा हामीले त्यसलाई चाहिँ भेरिफाई गर्ने भएर अघि त मैले एउटा प्रश्नमा भने। यहाँ के भइरहेको छ भने नि,
सरकारको एउटा निकायले 10 रुपैयाँ आधार मूल्य एउटा औषधिको तोक्यो अलबन्डाजोलको अर्को निकायले बोलपत्र आह्वान गरेर अलबन्डाजोल माग्यो र व्यापारीहरूले 10 रुपैयाँ आधार मूल्य तोकेको औषधि 70 पैसामा दिन्छौं भनेर सरकारमा बोलपत्रको आवेदन भरे अन्तिममा सरकारले 70 पैसामा औषधि पाए यस्तो किन हुन्छ मलाई के लाग्छ भन्दाखेरि इकोनोमी अफ स्केल हामी इकोनोमिक्समा भन्छौँ जुन चाहिँ नि वस्तु धेरै मात्रामा सप्लाई हुन्छ त्यसको लागि चाहिँ नि उत्पादन गर्दा लाग्ने खर्च र त्यसको बजारीकरण गर्न लाग्ने खर्चमा त्यो अनुपातमा खर्च हुँदैन एउटा महत्त्वपूर्ण चाहिँ नि फ्याक्टर सायद इकोनोमी अफ स्केलको कारणले उहाँले पाउनुहुन्छ होला तर त्यो यहाँले भनेको चाहिँ नि जस्तो रेटमा चाहिँ त्यो सम्भव देखिँदैन डेफिनेटली त्यहाँनिर चाहिँ नि एउटा प्रश्न रहन्छ त्यसो भए कसरी चाहिँ नि यो कस्ट चाहिँ नि बेहोरियो त त्यो प्रडक्ट क्वालिटीको छैन कि भन्ने प्रश्न उठ्छ मेरो विचारमा के चाहिँ हुन्छ भन्दाखेरि हामीले मूल्यमा कति इन्फ्लेट गरेका छौँ कुनै पनि प्रडक्टको भन्ने विषयको एउटा उदाहरण हो यो यहाँले त्यो बजारमा लगेर एकमा पर्ने चिजलाई 10 बेच्नुहुन्छ भने 9 रुपियाँ तपाईँ कहाँ गर्नु के गर्नुहुन्छ 9 रुपियाँ बराबरको तपाईँ बेनिफिट खानुहुन्छ बेनिफिट सेयर गर्नुहुन्छ भन्ने पनि एउटा अर्को अर्थ रहन्छ ठिक छ 69 पैसामा चाहिँ नि त इकोनोमी स्केलले भयो त्यसको एक्चुअल प्राइस चाहिँ 1 रुपियाँ 2 रुपियाँ भएको भए पनि ल सुहाउँदै हुन्थ्यो होला 10 रुपियाँ चाहिँ राखिएको हुँदाखेरि डेफिनेटली यो प्रश्न उठ्छ यही कारणले सरकारले चाहिँ इन्टरभेन्सन गर्नुपर्छ प्राइसमा भनेर भने हो अब यो मूल्यको यत्रो तलमाथि छ नि निर्देशकज्यू यो मूल्य निर्धारण गर्न तपाईँहरूको चाहिँ कुनै भूमिका हुँदैन अब यहाँलाई भनौँ 96 प्रकारका मूल्य हामीले चाहिँ गत साल तोक्यौँ त्यसको अहिले कार्यान्वयन भएको छ त्यसभन्दा अगाडि हामीले चाहिँ करिब 20 टाइपको चाहिँ औषधिको मूल्य तोक्यौँ त्यो कार्यान्वयनमा छ अहिले तपाईँहरू आफैले तोकेको भन्दा पनि 1000% कम मूल्यमा औषधि दिन्छौँ भनेर औषधि व्यवसायीहरूले भनेका मसँग तथ्य छन् प्रमाण छन् एकदमै स्वागत गर्छु यहाँको कुरालाई किनभने कोही कम्पनीले यसरी चाहिँ दिन चाहन्छ र पब्लिकलाई त्यहाँ सस्तो र गुणस्तरीय औषधि दिन सकिन्छ भने म त एकदम स्वागत गर्छु मूल्यमा साह्रै धेरै फरक देखियो 4000% ज्यादा लिएको भेटियो अब औषधि व्यवस्था विभागले के गर्छ मैले त म चाहिँ औषधि खरिद गरेर प्रोक्योरमेन्ट गर्ने एजेन्सी त होइन म चाहिँ त रेगुलेसन गर्ने संस्था हुँ मसँग जे सूचना प्राप्त छन् म कहाँ जो प्रडक्ट रजिस्टर्ड छन् उसका चाहिँ मूल्यको बारेमा मसँग सूचना हुन्छ अब कुरा रह्यो कसले कतिमा दिन्छु भनेर म कहाँ चाहिँ आएको छैन सरकारी निकायमा कहीँ गएको होला कुनै चाहिँ हस्पिटलमा चाहिँ गएको होला उसले कतिमा सप्लाई गरेर मलाई आएर भन्दैन उसले त्यसैले त्यहाँनिर पनि एउटा ग्याप हुनसक्छ तपाईँले भनेको प्रश्नमा चाहिँ म त्यो मान्छु अब कुरा रह्यो के भन्दाखेरि मैले इन्टरभेन्सन गर्ने कि नगर्ने मूल्यमा भन्ने विषयमा सरकारको स्पष्टै छ औषधि ऐन दफा 26 सरकारलाई चाहिँ लागेमा नेपाल सरकारले राजपत्रमा मूल्य प्रकाशन गरेर तोक्न सक्नेछ भनेको छ स्पष्ट छ त्यसै आधारमा हामीले तोकेका हौँ र कर्मशः हामी त्यो प्रक्रियामा छौँ र हाम्रो यहाँ चाहिँ छुट्टै निकाय चाहिँ नि संस्थाभित्र पनि एउटा इकाइ बनाएर त्यहाँ नियमित रूपमा बजारलाई अनुसन्धान गरिराख्ने भनेर हामीले चाहिँ अर्गानोग्रामको पनि सोच बनायौँ त्यो प्रस्ताव पनि गऱ्यौँ सामान्य प्रशासन मन्त्रालयमा अहिले चाहिँ 1.5 वर्षदेखि बसिरहेछ कसैले सोध्दैन नि औषधि व्यवस्था विभागको ओएनएम किन पास भएन भने कसले सोध्छ तपाईँ सोध्नुहुन्छ मैले चाहिँ त्यो प्राइसिङको लागि चाहिँ एउटा युनिट व्यवस्था गर्नु पऱ्यो भनेर म प्रस्ताव गरेको छु सामान्य प्रशासनलाई यहाँले गएर भनिदिनुहोस् मेरो चाहिँ अनुरोध छ त्यो चाहिँ नि तुरन्त पास गरिदिनु पऱ्यो म यहाँ एउटा इकाइ चाहिँ खडा गर्छु जहाँ चाहिँ तपाईँले भने जस्तो इन्फर्मेसनलाई एकोमोडेट गर्न सक्ने सक्षम हुने चाहिँ एउटा संयन्त्र हुन्छ अनि मैले बजारमा ए यस्तो रहेछ है फलानु प्रडक्टको यस्तो रहेछ यसको र मेटेरियल प्राइस यस्तो छ अन्यत्र चाहिँ मुलुकमा प्राइसको स्थिति यो छ यो मूल्यलाई चाहिँ हामीले चाहिँ यति धेरै चाहिँ डिफरेन्स दिन हुँदैन यसलाई घटाउनुपर्छ भनेर हामीले चाहिँ नि वैज्ञानिक चाहिँ आधारमा हामी जे पनि गर्न सक्थ्यौँ नि आजको डेटमा तपाईँ मसँग कुरा गरुन्जेल मसँग कुनै मूल्य तोक्ने बढी चाहिँ छुट्टै छैन औषधि विभागको चाहिँ निरीक्षणको लागि विभिन्न चाहिँ क्षेत्रमा यी प्रिफेक्चरमा अब प्रोभिन्सको कुरा आइरहेको छ ती प्रोभिन्सलाई पनि मिल्ने किसिमले हामीले 7 कार्यालयको चाहिँ प्रस्तावसहित पठाएको होइन आज चाहिँ नि संविधान आयो अब संविधान आएको कारणले मिल्दैन भन्नु संविधानलाई मिल्ने गरी पेस गरेका छौँ हामीले
अहिले सुरुमा त काम गर्न दिनुस् न हाम्रो सेटअप हुँदै जान्छ जब यहाँहरुको संविधानले चाहिँ कतिवटा राज्य निदो गर्छ त्यतिबेला चाहिने ठा थप गर्नुला नभए चाहिँ त्यसैलाई चाहिँ एडजस्ट गर्दिउँला तपाईहरुले औषधिको गुणस्तर राम्रो छ ठीक छ भनेर गुणस्तर पास गरेका औषधिहरु तपाई जस्तै अर्को सरकारी निकाय शिक्षण अस्पतालले गुणस्तरीय छ भनेर मानेन उसले ती औषधिहरु आफ्नो परीक्षणमा असफल भए भनेर भन्यो र बोलपत्र आह्वान गरिसकेपछि उसलाई बुझाइएका स्याम्पलहरु जाँच गरेर उसले तिनीहरुलाई खारेज गरिदियो लिन अस्वीकार गर्यो तपाईहरुको दुईटै सरकारी निकाय आखिर यस्तो किन हुन्छ के तपाईहरुकोमा दुईटा मापदण्ड छ सरकारको एउटै निकाय भित्र दुईटा मापदण्ड छ अलिकति बताइदिनुस् न यसको बारेमा म चाहिँ नि यस विषयमा अनभिज्ञ छु यहाँले देखाएपछि बल्ल मलाई जानकारीमा आयो उहाँहरूलाई यो प्रेरोगेटिभ छ जसले खरिद गर्न चाहन्छ उसले चाहिँ नि कसको प्रडक्ट लिने कस्तो प्रडक्ट लिने अधिकार उसको हो मेरो होइन मैले बजारमा चाहिँ अनुमति दिएको छु ती प्रडक्टहरूको गुणस्तरका छन् बिक्री वितरण गर्न पाइन्छ सेवन गर्न योग्य छन् भनेरै चाहिँ यहाँबाट चाहिँ अलाउ गरे हो हामीले मोनिटर गरिरहेका पनि छौँ फेरि यद्यपि उहाँहरूले खरिद गर्ने र उहाँहरूको चाहिँ नि पोलिसी अनुसार कसरी खरिद गर्ने कुन चाहिँ वस्तुलाई चाहिँ सेलेक्ट गर्ने भन्ने पूर्णत अधिकार उहाँहरूलाई छ हजुरहरूलाई चाहिँ नि मैले अनुरोध गर्ने भनिसकेँ पहिलो प्रश्न दुईवटा मापदण्ड छैन सरकार हामीले मापदण्ड एउटै बनाएर सबैलाई बजारीकरण गर्न अनुमति दिएका छौँ अब बजारीकरण दिएको अनुमति भनेको चाहिँ नि जनरल चाहिँ बजारीकरणको लागि हो लार्ज स्केल सप्लाईको लागि त दिएको होइन उहाँको त्यो क्षमता छ कि छैन त्यो प्रड्युसरको त्यो हामीले हेरिरहेको हुँदैन अब खरिदकर्ताले त्यस्ता किसिमका आफूलाई चाहिने पूर्व योग्यताहरू निर्धारण गर्छन् त्यो कानुनमा पनि छ पूर्व योग्यता निर्धारण गर्दा गरेको हुनसक्छ अथवा क्लिनिसियनहरूको पूर्व चाहिने अनुभव पहिला उहाँहरूले ती औषधिहरू सेवन गराउँदा प्रभावकारिताको विषयमा चाहिँ उहाँहरूलाई कुनै किसिमको चाहिँ दुविधा थियो कि त्यो विषयमा त हामीलाई चाहिँ जानकारी छैन उहाँहरूले त्यो चाहिँ नि आफूलाई लागेको आफ्ना अनुभवको आधारमा उहाँले आफ्ना क्राइटेरिया बनाउनु भएको अब हामीले चाहिँ इन्टरभेन्सन त्यहाँ किन गर्दैनौँ भन्दाखेरि हाम्रो काम होस् जो बजारमा छ त्यो तिमी लिएको कुन चाहिँ लिन चाहिँ चाहन्छौ मानव रोग प्रत्यारोपण केन्द्रका प्रमुख डाक्टर पुकार चन्द्र श्रेष्ठले यही कार्यक्रममा उपस्थित भएर के भन्नुभयो भने मृगौला फेल हुने मुख्य कारण खराब औषधि हो भनेर भन्नुभयो उहाँले दावी गर्नुभएको छ तपाईँहरू औषधि गुणस्तरीय बजारमा बेचिएका छन् भन्नुहुन्छ अर्को सरकारकै निकायको मान्छे डक्टरहरू विज्ञहरूले मृगौला फेल हुने मुख्य कारण खराब औषधि हो भन्नुहुन्छ यो कहाँनिर मिलेन खास कुरा चाहिँ के हो एकदम राम्रो कुरा ल्याउनु भयो इभिडेन्स बेस्ड मेडिसिन भन्छौँ हामीले कुनै पनि मेडिसिनहरू सेवन गराउँदा गर्दा त्यसले प्रभावकारिता छ कि छैन त्यो सुरक्षित छ कि छैन भन्ने आधारहरू चाहिँ नि निर्धारण भएपछि त्यस्ता प्रडक्टहरू सेवन गर्नलाई हामीले खुला राख्छौँ बजारमा अनुमति दिन्छौँ त्यसको लागि क्राइटेरिया बनाएका छौँ मापदण्डहरू चाहिँ पालना गरेकालाई दर्ता गर्ने र बजार लाने अनुमति दिन्छौँ हामीले अब रहेको कुरा त्यस्ता प्रडक्टहरू सेवन गर्दा हुने असर जुन छ त्यसमा उहाँ चाहिँ डाक्टर साहबले भने जस्तै इभिडेन्स दिनु पऱ्यो कुन चाहिँ प्रडक्टले कतिजना बिरामीलाई खुवाएर कसो किडनी फेल भयो भन्ने कुराको इभिडेन्स जेनेरेट गरेर डिडिएसँग पनि कोअर्डिनेसन गरेर त्यस्तो सूचना हामीलाई आदान प्रदान गर्नुभयो भने त हामी त्यस्ता प्रडक्टलाई भोलि नै चाहिँ हामी ब्यान गर्न तयार छौँ त्यस कारण त्यो ब्यानको पनि प्रोभिजन छ कानुनमै छ तपाईँलाई चाहिँ यो स्वास्थ्यको लागि चाहिँ हानिकारक छ यसले उहाँले भने जस्तो किडनी ड्यामेज गर्ने महत्त्वपूर्ण फ्याक्टर हो भनेपछि कुन चाहिँ प्रडक्ट हुन् तिन प्रडक्टमध्येमा चाहिँ नभए नहुने कुन हो नभए पनि हुने कुन हो त्यसलाई हामी ब्यान गरिदिन्छौँ केही समय पहिले तराईमा रेबिज आतङ्क मच्चियो मानिसहरूले ज्यान गुमाए यही कार्यक्रममा बोल्दै पूर्व स्वास्थ्य मन्त्री समेत रहनुभएका वर्तमान संसद सदस्य एवं संसदका स्वास्थ्य उपसमितिका सदस्य डाक्टर वंशीधर मिश्रले ती व्यक्तिहरूलाई दिएको भ्याक्सिन नभएर पानी थियो भन्नुभयो तपाईँ के भन्नुहुन्छ
यस्तो किन हुन्छ एकदमै महत्त्वपूर्ण कुरा गर्नुभयो यो चाहिँ जिम्मेवारी लिनुपर्छ हामी जसले भ्याक्सिन दिन्छौँ जसले भ्याक्सिन चाहिँ अनुमति दिन्छ त्यसले नै जिम्मेवारी लिनुपर्छ म मान्छु यसलाई यो यसमा मलाई चाहिँ स्वीकार्न अप्ठ्यारो छैन अब तपाईँले दिएको इभिडेन्स कहाँ बस्यो औषधि व्यवस्था विभागमा त्यसको रिपोर्टिङ हो हाम्रो यहाँ चाहिँ नि फार्माको भिजिलेन्स चाहिँ नि सेन्टर छ कहीँबाट रिपोर्टिङ भएको छैन अहिलेसम्म अब त्यो चाहिँ नि वास्तवमा चाहिँ नि औषधिको कारणले थियो त्यो चाहिँ प्रोग्रामेटिक एरर थियो अथवा त्यो भ्याक्सिन दिने स्टेज चाहिँ कुन अवस्थामा मान्छेले भ्याक्सिन पाएको थियो त्यो समयभन्दा गुज्रिसकेको अवस्थामा पाएको थियो त्यो ऱ्याबिड भइसकेपछि पाएको थियो कि हो त्यसको चाहिँ नि इन्फर्मेसन सेयर हुनु पऱ्यो मेरो रिक्वेस्ट हो मेरो मैले अनुरोध हो सबैसँग मैले खास गरी जसले प्रोग्राम चाहिँ सञ्चालन गर्नुहुन्छ भ्याक्सिनेसन प्रोग्राम गर्नुहुन्छ स्वास्थ्य विभागलाई मैले पटक पटक बैठकमा भन्छु यहाँहरूले ट्रिटमेन्ट गर्नुहुन्छ बिरामीलाई खोइ त्यो ट्रिटमेन्टको चाहिँ सिफारिस गरेपछि औषधिको असरको बारेमा हामीलाई फिडब्याक खोइ त्यसले नराम्रो असर के गरिरहेछन् भने खोइ त हामीलाई समय सूचना दिएको बैठकमा त हरेकचोटि बोलाउनुहुन्छ भन्छु म त्यो मेकानिजमै बन्न सकेका छैन त्यही त म बनाउनु खोज्दैछु म अघि पनि फेरि रिभर्ट ब्याक टु द सेम क्वेसन अर्गानोग्राममा त्यो विषय राखियो त्यो हेर्नुपर्छ भनेर त्यो अर्गानोग्राम पासै हुँदैन मैले यहाँ चाहिँ जनशक्ति नभएको ठाउँमा म त्यो काम चाहिँ फेरि लिएँ भने म सामान्य नियमित काम त गर्न सकिरहेको छैन अब त्यो काम कसरी गरौँ यद्यपि यस्तै इस्यु आयो भने डेफिनेटली त्यो केसमा यहाँले भनेको चाहिँ महत्त्वपूर्ण र सेन्सिटिभ कुरा हो यदि कुनै पनि भ्याक्सिनले काम गर्दैन त्यो भ्याक्सिन चाहिँ नभएर त्यो चाहिँ पानी नै हो भन्ने यदि यहाँसँग इभिडेन्स छ भने त्यसलाई किन कारवाही नगर्ने तुरुन्तै ल्याउनुहोस् न हामी त तयार छौँ महानिर्देशकज्यू अब यो औषधिको कच्चा पदार्थ पनि परीक्षण गर्न आवश्यक छ भनेर यहाँ ठान्नुहुन्छ कि ठान्नुहुन्न र मेटेरियल चेक गर्नै पर्छ हामीले गरेकै छौँ हाम्रो इभिडेन्स खालि प्रोक्सी हो क्या मैले नगरे पनि उद्योगले गर्नै पर्छ त्यसको इभिडेन्स उसले किप गरेकै उहाँ राखेकै छ बजारमा तरकारी आउँदा तरकारी परीक्षण गर्नुपर्छ भन्ने मान्यता छ र यसको शुभारम्भ पनि भएको छ औषधिको कच्चा पदार्थ आउँदाखेरि नि भन्सारबाटै नमुना सङ्कलन गरेर परीक्षण गर्न मिल्दैन एकदम राम्रो कुरा गर्नुभयो भन्सार विभागले जुनसुकै र मेटेरियलहरू भन्सार प्रवेश गर्छ उहाँहरूले आफ्नो छुट्टै ल्याब राख्नु भएको छ एकदम राम्रो प्रश्न तपाईँले हामीले धेरै वर्ष चेक गर्नुहुन्न उहाँले त्यो सामान के हो भन्ने मात्रै चेक गर्नुहुन्छ होइन डेफिनेटली सबै प्यारामिटर चेक हुँदैन सबै म मान्छु तपाईँले भने किन भन्दाखेरि त्यस्ता ल्याबहरू भनेको त्यहाँ विभिन्न उद्देश्यले त्यो ल्याब खोलियो तैपनि त्यो प्रडक्ट हो भन्ने कुरा उहाँहरूले चाहिँ पहिचान गरेर मात्रै त्यो इन्ट्री हुन्छ अब त्यो इन्ट्री भइसकेको पहिचान भएको प्रडक्ट ल्याबोरेटरीबाट टेस्ट भइसकेपछि आफै खुद चाहिँ कम्पनीले आफ्नो ल्याबमा पनि प्रयोगशालामा पनि टेस्ट गर्छ त्यो गरेर त्यसको रेकर्ड चाहिँ अद्यावधि गरेकै हुन्छ भनेपछि अब हामीले दोस्रो फेजमा हामी कहाँ रेजिस्टर गर्न आयो भने हामीले पनि रिपोर्ट माग्छौँ हाम्रो ल्याबमा पनि टेस्ट गर्न पठाउँछौँ त्यो हेर्छौँ त्यो पोइन्टमा तर डे टु डे बेसिसमा जति पनि प्रडक्टहरू बजार गइरहेको हुन्छ हरेक ब्याच त हामीले टेस्ट गर्न सक्दैनौँ यहाँलाई अनौठो लाग्ला कतिवटा टेस्ट गर्छस् तैँले भनेर 17,000 चाहिँ ब्रान्ड छन् कम्तीमा पनि 3 ब्रान्ड मात्रै बजार गयो यो वर्ष भन्ने मान्नुहोस् 10 ब्रान्ड जान्छ 10 ब्याच जान्छ 3 मात्रै ब्याच गयो त्यो प्रडक्टको भने चाहिँ 51,000 भयो 51,000 ब्याच बजारमा छ 51,000 तैँले टेस्ट गर भन्नुहुन्छ भने मेरो ल्याबले सक्छ त्यो क्षमता छ गर्न प्र्याक्टिकल छ व्यवहारिक छ संसारमा कहीँ पनि टेस्ट हुँदैन यहाँ मात्रै होइन त्यसले रिप्रेजेन्ट गर्छ कि गर्दैन त्यो पपुलेसनलाई विश्वास गर्नुभयो तर यहाँका व्यवसाय त औषधि भनेर ड्रग्स बेच्न थाल्यो होइन मलाई चाहिँ नि एउटा व्यवसाय बदमास निस्क्यो भनेर सबै बदमास छन् भन्ने म विश्वास गर्दिनँ मैले त्यस्तो चाहिँ नि आक्षेप लगाउन सक्ने मसँग त्यस्तो क्रेडिबिलिटी पनि छैन कयौँ राम्रो औषधि बनाउने कम्पनी छन् यहाँ सबैका इन्टेन्सन चाहिँ नि एउटै खालका छन् भनेर कसरी भन्न सकिन्छ मूल्यमा साह्रै धेरै फरक देखियो 4,000% ज्यादा लिएको भेटियो अब औषधि व्यवस्था विभागले के गर्छ यहाँले भने जस्तो जुन चाहिँ अन्तर छ त्यो अन्तरको चाहिँ नि लाई न्यारो डाउन गर्ने कसरी छोट्याउने सानो साँगुरो बनाउने भन्ने चाहिँ नि दृष्टिकोण लिएर हामीले अब दर्ता गर्दा नै तिमीले प्रडक्टमा चाहिँ अहिले मूल्य यति किन राख्यो कारण के हो यसो चाहिँ 1 किन भयो किन 2 राख्यो होइन 1 हुनुपर्ने 2 कसरी भयो जवाफ देऊ अहिले हामी भलुन्टियरली नेगोसिएट गर्छौँ पहिलो फेज यो व्यवहारिक पक्षको कुरा गर्दैछु है तपाईँले सहयोग गर्नुपर्छ यस्तो कुरा हामी त्यसरी चाहिँ उनीहरूसँग नेगोसिएट गर्दाखेरि एउटा सिद्धान्त बनाएको छौँ कस्ट प्लस प्लस मेथड भनेर
यसमर्थ तपाईले र मटेरियल कति किन्नुभयो तपाईको कन्भर्सन चार्ज कति लाग्यो तपाईले मार्केटिङसँग पुर्याउँदा व्यक्तिसँग पुर्याउँदा तपाईलाई खर्च कति लाग्छ र त्यसलाई पर युनिटमा लैजानुस् एउटा प्रोडक्टमा तपाईले मूल्य कति राख्नु पर्छ फिक्स गरेर देखाउनुस् आधार दिनुस् भनेर सोधेम भने उहाँहरूले दिनुहुन्छ त्यो दिएको आधारमा त्यो मूल्यलाई हामीले चाहिँ कायम गर्यौँ अहिलेलाई त्यो सबैको मूल्य होइन उसको लागि हरेक व्यक्तिका आफआफ्ना खर्च छन् आफआफ्ना मार्केटिङ चार्जेसहरू छन् आफआफ्ना टेक्नोलोजी कस्ट छ रेभेन्यू छ सबै चाहिँ हेर्दाखेरि स्केल अफ चाहिँ प्रोडक्सन छ यी सब फ्याक्टरले गर्दाखेरि हरेकको मूल्य एउटै त बस्दैन कसैको अलिकति कम बस्छ कसैको बढी बस्छ भेरिएबिलिटी त छ तर त्यो भेरिएबिलिटी चाहिँ धेरै गुणा भयो भने तिमीले चाहिँ यदि रहेछ यसलाई घटाऊ नेगोसिएसन गरेर हामी त्यो चाहिँ एउटा फेज चाहिँ त्यो गर्छौँ दोस्रो फेज यहाँले अघि पनि भने मैले छ्यानब्बे प्रडक्ट चाहिँ गत साल हामीले तोक्यौँ त्यसको अब यो पुष मसान्तपछि एउटा पनि प्रडक्ट बजार गयो भने म कारवाही गर्छु यो मैले भनिरहेको छु यदि तपाईँले भने जस्तो चाहिँ सय गुणा हजार गुणा फरक छ भने डेफिनेटली हामी त्यसलाई इन्टरभ्यु गर्छौँ अहिले पनि गरिरहेछौँ यहाँलाई चाहिँ एउटा उदाहरण दिउँ सोफोसोभिर चाहिँ भन्ने प्रडक्टको एउटा ट्रिटमेन्ट कस्ट चाहिँ 1,00,000 रुपियाँ पर्ने एउटा बिरामीलाई त्यसलाई हामीले घटाएर 28,000 झारेको छौँ यहीँ नेगोसिएट गरेर कम्पनीसँग अब सर्जिकलको बेसमा हामी छुट्टै कुरा गर्नुपर्छ किन भन्दाखेरि यो त्यसमा पनि आफ्नै किसिमको चाहिँ ठुलो चाहिँ इस्युजहरू छन् यहाँले डेफिनेटली त्यस्तै कुरा उठाउनुहुन्छ म कुरा गरौँला हामी अहिले तत्काललाई के भनेको छौँ सर्जिकल रेगुलेसनमा ल्याउनु पऱ्यो मलाई चाहिँ रेगुलेट गर्नलाई तपाईँले कम्तीमा पनि एउटा काम गर्ने ठाउँ अलिकति स्टाफ केही साधन त दिनुहोस् त्यो पाउनु मागेको छु मैले त्यो पाउनु भयो भने तपाईँले गर्न सक्नुहुन्छ डेफिनेटली डेफिनेटली तपाईँलाई दिएको छैन यदि पाउनु भयो हो हामीले सर्जिकल चाहिँ कभर गरेका छैनौँ अहिले रजिस्ट्रेसनमा ल्याएको छैनौँ हामीले चाहिँ कम्तीमा पनि हाम्रो मेकानिजममा हामीसँग राम्रो ल्याब हुनु पऱ्यो कुनै प्रडक्टको चाहिँ गुणस्तर छैन भने हेर्ने ठाउँ त चाहियो यो स्वास्थ्य सामग्री नियमन सम्बन्धमा एउटा निर्देशिका नेपाल सरकारबाट जारी गरौँ भनेर मन्त्रीजीसँग हाम्रो स्वास्थ्य मन्त्रीजीसँग कुरा भयो उहाँले भनेपछि मैले कार्य निर्देशिका बनाएर त्यो अहिले स्वास्थ्य मन्त्रालयमा पठाएको छु त्यहाँ उहाँहरू चाहिँ इभ्यालुएसन गर्दै हुनुहुन्छ त्यो चाहिँ यदि सामान्य चाहिँ प्रधानमन्त्री कार्यालयको चाहिँ नि सहयोग भयो भने त्यो चाहिँ इन्डोर्स हुँदा बित्तिकै त्यो निर्देशिकामा कम्तीमा हामीले फर्स्ट फेजमा औषधि व्यवस्था विभागले लिस्टिङको काम सुरु गर्छ को मान्छे हुन् यो औषधिको व्यापार गर्ने सर्जिकल आइटमहरू ल्याउने को हुन् कहाँबाट ल्याउने हुन् कस्तो गुणस्तरको ल्याउने हुन् ल्याऊ पहिले लिस्ट हुने अनि बल्ल मार्केट गरेर भन्छौँ हामी पहिलो फेजमा त्यसको सङ्कलन भइसकेपछि हामीले अघि मैले भने जस्तो हाम्रो प्रयोगशालाको स्ट्रेन्थ बढाएर त्यसको पनि क्यापासिटी बढाउनु पऱ्यो कानुनमा सुधार गर्नुपर्ने छन् ती पार्टहरू पनि बनाउँदै गएपछि यी तपाईँले भनेको चाहिँ सर्जिकल मात्रै होइन मेडिकल इक्विपमेन्ट कस्मेटिक्स यहाँ बजारमा कति छन् हेर्नुहोस् त कसले रेगुलेट गर्छ देशमा कसैले गरिदिउँ न हामी भन्यौँ यसभन्दा पूर्वको मुख्य सचिवज्यूले पनि ल तपाईँले काम गर्नुहोस् भन्नुभयो त्यसपछि मुख्य सचिव आउनु भएको छ उहाँहरूले पनि भनिरहनु भएको छ अख्तियारले तैँले डिडिएले के हेरेको भन्छ हामीलाई लो नै यति बनाइदेऊ हाम्रो अर्गनाइजेसन चाहिँ चार्ट चाहिँ हामीले यस्तो प्रस्तुत गरेका छौँ हजुर यति पास गरिदिनुहोस् हामीलाई चाहिँ सहयोग गरिदिनुहोस् हामी पनि काम गर्न चाहिँ जत्तचित्त भएर लाग्छौँ भनेर हामीले रिक्वेस्ट गरिरहेछौँ त्यो अगाडि बढ्दैन अनि यतातिर चाहिँ अब अहिले निर्देशिका गएको छ अहिले नयाँ त्यो निर्देशिका पास भयो भने कम्तीमा एउटा काम सुरु त गर्छौँ नि हामी चाहन्छौँ पब्लिकले लिने हरेक चाहिँ गुणस्तरीय वस्तु त्यो चाहिँ स्वास्थ्यको लागि चाहिँ नि भनेपछि हामी स्वास्थ्यकोसँग सम्बन्धित छौँ भने हामीले चाहिँ दिएका ती वस्तुहरू चाहिँ कन्ज्युमेबल हुन् या इक्विपमेन्ट जस्तो चाहिँ एक्सरे मेसिन चाहिँ गुणस्तर सही छैन भनेर हेर्न कसले हेर्ने सिटी स्क्यान मेसिन कसले हेर्ने एमआरआई आएको छ हामी दिनका दिन चाहिँ सबै नयाँ नयाँ चाहिँ रोग आएछन् यत्रो चाहिँ नि डायग्नोस्टिक टुल्सहरू छन् किटहरू छन् ती गुणस्तरीय हुन् कि होइन कसलाई थाहा छ भन्ने त्यसका पनि त मापदण्ड छ राज्यले हेर्नुपर्छ नि त भनेपछि हामी आफू चाहिँ एकदमै कन्भिन्स छौँ हाम्रो क्यापासिटी छैन त्यसैले मेरो चाहिँ नि प्रष्ट चाहिँ कमिटमेन्ट छ यसमा तर अहिले चाहिँ तपाईँले भने जस्तो भोलि नै यहाँ सुधार चाहिँ हुँदैन यसमा भोलि नै सर्जिकल कन्ट्रोल पनि हुँदैन सर्जिकललाई पहिला यो मैले अघि भनेको कुराहरू चाहिँ इन प्लेस हुनुपर्छ त्यो चाहिँ नि हुँदा बित्तिकै अर्गनाइजेसनल स्थिति र हाम्रो काम गर्ने मेकानिजम फ्रेमवर्क बन्छ अनि त्यस पछाडि हामीले वास्तवमा इन्टरभेन्सन गरेको देखिन्छ हाम्रो यो सत्य खोज्ने सञ्चार अभियानमा समय उपलब्ध गराएर आम उपभोक्ताहरूको सवालको जवाफ दिएर सहयोग गरिदिनु भएकोमा यहाँलाई धन्यवाद छ थ्याङ्क यू भेरी मच यहाँ चाहिँ मौका दिनुभयो यसलाई यहाँलाई पनि धन्यवाद दर्शकवृन्द औषधिको मूल्य सम्बन्धीको यो कार्यक्रम प्रारम्भिक कार्यक्रम अन्तर्गतको अन्तिम कार्यक्रम हो
अब यसभन्दा पछाडि औषधि सम्बन्धी अझै ठुलो अनुसन्धान गर्नुपर्ने देखिएकोले सञ्चार अभियानले योभन्दा धेरै अनुसन्धान गरे र ती अनुसन्धानका रिपोर्टहरू हजुरहरू समक्ष फेरि प्रस्तुत गर्ने बाचा गर्दै आजलाई भने औषधि सम्बन्धीको प्रारम्भिक श्रृङ्खलालाई बिट मार्दछु। कार्यक्रम युनिटसहित मलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस्त नमस्ते।